हेलो फ्रेंड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिंग च्यानलमा। आज मैले तपाईहरुको लागि अमिलो र पिरो वाइवाई साँदेको रेसिपी लिएर आएको छु। हेर्नुस् त हाम्रो यो वाइवाई साँदेको कति टेस्टी र मिठो देखिरहेछ, खाँदा पनि यति नै मिठो छ। ल सुरु गरौँ है त यो वाइवाई साँदेको रेसिपी। यहाँ मैले सुरुमा दुईटा भेज वाइवाई को प्रयोग गरेको छु। त्यसपछि मैले यहाँ काँक्रालाई चप गरेर लिएको छु, प्याज, हरियो खुर्सानी, उमालेको आलु, रातो खुर्सानी, तोरीको तेल, जीरा पाउडर, धनिया चप गरेको, टमाटर, गरम मसला, चाहिएको जति नुन लिने र एउटा कागती, अनि यहाँ रोस्टेड पिनट लिएको छु मैले। अब मैले एउटा ठुलो बाउल लिएको छु र यो बाउलमा मैले सबै इन्ग्रेडियन्ट्सहरू राख्न गइरहेको छु। मैले यहाँ राखे अनुसार तपाईँहरूले पनि राख्न सक्नुहुनेछ। यो सबै इन्ग्रिडियन्ट्सहरूको क्वान्टिटी मैले स्क्रिनमा दिएको छु र तपाईँहरूले डिस्क्रिप्सनमा पनि यसको क्वान्टिटी हेर्न सक्नुहुनेछ। र मैले यहाँ चाउचोसँग चाउचाउको मसला र टेस्ट इन्हेन्सर जुन छ त्यो सबै मैले यसमा राखेँ, दुइटै प्याकेटको। र त्यसै गरी मैले अरू इन्ग्रिडियन्ट्सहरू पनि यसमा राखेँ। यदि तपाईँहरूलाई पनि यस्तै टेस्टी र यम्मी खाजाहरूको रेसिपी चाहिएको छ भने मैले तल डिस्क्रिप्सनमा लिङ्कहरू दिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब यहाँ मैले सबै इन्ग्रिडियन्ट्सहरू राखिसकेको छु। यदि यहाँहरूलाई घरमै पिज्जा बनाउने मन छ भने त्यसको रेसिपी पनि मैले सेयर गरेको छु, तपाईँहरूले कार्टमा पाउन सक्नुहुनेछ। अब यो तोरीको तेल यसमा राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुहोला। यो राम्रोसँग मिक्स गरिसकेपछि हाम्रो वाइवाई साँदेको रेडी भएको छ। तपाईँहरूले पनि यस्तै अमिलो र पिरो वाइवाई साँदेको घरमा सजिलैसँग बनाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो रेसिपी राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल गरेर रातो बटनलाई प्रेस गरेर सब्सक्राइब पनि गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यति दिनसम्मको लागि बाई बाई।